नमस्ते हजुरहरू सबैजनालाई यो भिडियोलाई धेरै हेरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर अनि प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। हजुरको सपोर्टको एकदमै आवश्यकता छ मलाई। आउनुहोस् आज चाहिँ पुरी आलुदम अनि गोर्खे चटनी बनाउने छौँ। चाहिने सामग्रीहरू थोरै मात्रामा आटा, हजुरको निड अनुसार धेर थोर लिन सक्नुहुनेछ, अलिकति नुन, थोरै मात्रामा कालो जिरा, मनतातो पानीलाई लिने, मिक्स गर्ने, अलिअलि पानी हाल्दै यसरी रफ डो बनाउने। सबै कम्बाइन भइसकेपछि छोपेर रेस्टको लागि एकछिन छोडिदिने। आफ्टर 5 to 10 मिनट डोलाई स्मुथ पार्ने, साइडमा राखी छोड्ने। त्यो बेलासम्म आलुदमको लागि प्रेसर कुकरमा आलु हालेर प्रेसर कुक गर्ने। आलुदम रेडी भइसकेको छ। जसलाई रेसिपी चाहियो भने प्लिज कमेन्ट डाउन बिलो। गोर्खे चटनीको लागि 2टा प्याजलाई लिने, यसरी लामो लामो स्ट्रिपमा काटिदिने। साथै टमाटरलाई पनि 2टा, लसुनलाई यसरी फुटाएर त्यसको छिल्कालाई छिलिदिने। एउटा कराईमा तेल गरम गर्ने, तात्तिसकेपछि लसुनलाई हाल्ने, ब्राउन पार्ने। हजुरको स्पाइस टलरेन्स कति छ त्यही अनुसार ग्रिन चिल्ली हाल्नुहोस् होला। प्याज अनि एकछिन फ्राई गर्ने, ब्राउन पार्ने। टमाटरलाई हाल्ने, अलिकति टर्मरिक पाउडर, नुन स्वाद अनुसार। मजाले चलाउँदै ग्यासको फ्लेमलाई लोमा राखेर पकाउने। त्यो बेलासम्म पुरीको साइज कत्रो चाहियो हजुरहरूलाई डो रेडी भइसकेको छ। यसरी डल्लो डल्लो पेडा बनाएर साइडमा रेडी राख्ने। गोर्खे चटनीले तेल छोड्न सुरु भइसकेको छ। यहाँ रेडी भइसक्यो गोर्खे चटनी। पुरीको लागि कराई बसाउने, तेल हाल्ने। तेल तात्तिन्जेलसम्म हामीहरू रोटी बेलेर रेडी गर्नेछौँ। पुरीको लागि अघि बनाएको त्यो पेडालाई पुरीको साइज कत्रो चाहियो त्यही अनुसार यसरी रोटी बनाउनेछौँ, बेल्नेछौँ। एक्स्ट्रा पिठो हालेर यसरी नमटालिन्छ। तेल तात्तिसकेको छ, यसरी पोल्ने पुरीलाई। तेलको तापमान अनि ग्यासको फ्लेम मिलेको छ भने चाहिँ यसरी फुल्लिन्छ मजाले। अनि बिस्तारै यसरी साइडलाई पनि पकाउने। एउटा पछि अर्को, अर्को पछि अर्को यसरी पोली सिद्ध्याउने। म आशा गर्छु हजुरलाई मेरो यो भिडियो मन पर्यो होला भनेर है। आउँदो दिनहरूमा पनि यसरी सपोर्ट गरिदिनुहोस्, माया अझै धेरै मात्रामा देखाइदिनुहोस्। सबै पोली सिद्ध्याइसकेपछि रेडी भएको छ यहाँ पुरी। अब प्लेटमा हालेर इन्जोय गर्नुहोस् होला हजुरहरू पनि। आलुदम, पुरी, गोर्खे चटनी, काँक्रा। थ्याङ्क यू फर वाचिङ माई भिडियो। बाई बाई।